नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुमित केडिया। उहाँ नेपाल डेरी एसोसिएसनका पूर्व अध्यक्ष हुनुहुन्छ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघ वस्तुगत परिषदका उहाँ उपसभापति हुनुहुन्छ। राष्ट्रिय दुग्ध विकास बोर्डका सदस्य पनि। समग्रमा आज म उहाँसँग नेपालमा डेरी क्षेत्रले नेपालमा पुर्याएको योगदान, नेपालको अवस्था र सरकारका तर्फबाट के गरिनु पर्थ्यो, के भइरहेको छ, निजी क्षेत्रको भूमिका र यसले नेपाललाई पारेको सकारात्मक असर, समग्रमा उहाँसँग आज म नेपालको अलिकति केही विषय पनि यो डेरी क्षेत्रले पुर्याएको योगदानको बारेमा पनि म दर्शकवृन्दलाई सेयर उहाँ मार्फत गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै विषयमा प्रवेश गरेँ है। मैले सरसर्ती तपाईसँग कार्यक्रम सुरु हुनुभन्दा अगाडि केही यसो बुदागत विषय के छ त यो डेरी सेक्टरको योगदान, नेपालमा योगदान भन्ने बारेमा यसो बुझ्ने प्रयत्न गरेको थिएँ। 1 अर्बभन्दा बढी राजस्व सरकारलाई प्रतिवर्ष यो क्षेत्रले बुझाउँदो रहेछ। 30 अर्बको लगभग लगानी यस क्षेत्रमा रहेछ। झन्डै 5 लाख कृषकहरू यसमा निर्भर रहेछन्। 20,000ले रोजगारी प्राप्त गरेको अवस्था रहेछ। हाम्रो डेरी सेक्टरले जुन योगदान पुर्याएको छ त्यस उपर सरकारको भूमिका के छ, निजी क्षेत्रको के भूमिका छ, के गरिनुपर्छ भन्ने यो चाहिँ आम एउटा जिज्ञासाको विषय बन्न सक्छ। आज म तपाईसँग हाम्रो नेपालमा डेरी सेक्टरको भूमिका, यसमा सरकारले निर्वाह गर्नुपर्ने भूमिका, निजी क्षेत्रको भूमिका, तपाईहरु जस्तो उद्योग व्यवसायमा संलग्न लगानी गर्ने यो खतरा मोलेर जो लगानी गरिरहनु भएको छ, तपाईहरु के सोचिरहनु भएको छ र सरकारले के गरिनु पर्थ्यो, सरकार तर्फबाट के गर्न बाँकी छ, किनभने यो उदारीकरणको अवस्था भन्छन्, बडा लिबरलाइजेसनको पोलिसी सफल छ नेपालमा भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन्, दुधकार छन् पनि अर्का खाले। यहीबाट मैले सुरु गरेँ। कृपया मलाई के लाग्छ भने अहिले नेपाल सरकारले सुखी नेपाली समृद्ध नेपालको एउटा अवधारणा अगाडि सारेको छ र यसको अर्थ के देखिन्छ भने नेपालमा बढीभन्दा बढी रोजगारी कसरी सृजना गर्ने र नेपालको अर्थतन्त्रको विकासमा चाहिँ कुन सेक्टरले चाहिँ बढी योगदान पुर्याउनका निमित्त सरकारले के गर्न सक्छ। र मैले यहाँ अनुरोध गरेँ, अघि पनि तथ्याङ्कले के देखाएको छ भने डेरी सेक्टरले एकदम राम्रो एउटा भूमिका खेलेको अवस्था चाहिँ देखिन्छ। यसमा रोजगारीका कुराहरू गरौँ अथवा चाहिँ सहरबाट गाउँ जुन पैसा प्रवाह भइरहेछ त्यसका कुराहरू गरौँ। त्यही भएर चाहिँ सार्क रिजनमा यहाँले हेर्नुभयो भने भारत र पाकिस्तानपछि आज नेपालले एकदम राम्रो सम्भावना चाहिँ यो क्षेत्रमा चाहिँ बोकेको अवस्था चाहिँ देखिन्छ। त्यो हाम्रो अवस्था हेर्दाखेरि नि डेरी सेक्टरले नेपालको एउटा राज्यमा कति प्रतिशतको दरले त्यो भूमिका निर्वाह गरेको जस्तो देखिन्छ। यसमा यहाँले हेर्नुभयो भने कृषिले 33% योगदान पुर्याएको छ, त्यो भित्र पशुपालनले चाहिँ 12% र त्यो 12% मा चाहिँ डेरीले 9% योगदान पुर्याएको छ। भन्नाले यति एउटा सम्भावित क्षेत्र, आज कुन क्षेत्र धानपछि हजुरको कुन क्षेत्र छ जसमा चाहिँ नगद बाली हजुरको चाहिँ अथवा पैसा प्रवाह हुन्छ। डेरीले दैनिक 3.5 करोड रुपैयाँ सहरबाट गाउँ पैसा पठाउने काम चाहिँ गरिरहेछ। यसले पनि यो सेक्टरको महत्त्व प्रष्टै झल्काउँछ जस्तो मलाई लाग्दछ। त यसमा नि जस्तो हामी कहाँ दुध उत्पादनको कुरा गर्छौँ है, दुधमा गाई अनि भैँसी, त अरू पशुपालनको अरू क्षेत्र जसको अहम खाले पृथक खालको भूमिका छँदैछ। त गाई र भैँसी जुन पालन हुन्छ त्यसमा अलिकति त्यो एकदम आधुनिक ढङ्गले पनि त्यसरी कामकाज हुँदैन। भलै कृषि प्रधान देश, कृषकहरूको बडा ठुलो वर्चस्व रहेको हाम्रो देश त्यसो पनि भनिन्छ। त सरकारको जहिले पनि भूमिकाले त्यो क्षेत्रमा बढोत्तरीमा अहम भूमिका निर्वाह हुनुपर्छ, हुन्छ नै। त हाम्रा छिमेकी जुन देशहरू छन् उनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। हाम्रो उत्पादनले उनीहरूसँग प्रतिस्पर्धा गर्न सकेन भने यहाँको उत्पादन त्यसै समाप्त हुन्छ र छिमेकी देशको वर्चस्व बढेर जान्छ भन्ने दृष्टिकोण पनि राखिन्छ। त छिमेकी देशहरूमा त्यो क्षेत्रलाई निर्वाह भएको भूमिका अथवा सब्सिडीको हामी जो कुरा गर्छौँ, सब्सिडीको जो हामी कुरा गर्छौँ, हाम्रो चाहिँ के छ त्यसमा, त्यस अवस्था उपर? एकदम राम्रो र गहन प्रश्न यहाँले चाहिँ सोध्नुभयो। मलाई के लाग्छ भने
जहिले पनि हामीले आफूलाई अरू राष्ट्रसँग हामी कम्पेयर गर्छौँ, तर हामी के बिर्सिन्छौँ भने त्यो राष्ट्रले त्यो किसान र त्यहाँको किसान र उद्योगको लागि चाहिँ के गरेको छ। मैले सानो एउटा उदाहरण दिएँ। आज हाम्रो कच्चा दुध भारत अथवा चीनबाट 7 रुपियाँ हजुरको चाहिँ महँगो छ। आज हामी मन्त्रालयमा जाँदाखेरि तपाईँको त 7 रुपियाँ महँगो छ, यो हिसाबले चाहिँ किन विदेशी लगानी नखोल्ने, 7 रुपियाँ त जनताले सस्तो पाउँछ भनेर भन्छन्। त त्यो 7 रुपियाँ किन सस्तो भयो भनेर चाहिँ बुझ्न पनि जरुरी छ। मैले एउटा सानो एउटा इक्जाम्पल दिएँ। अमुल भन्ने एउटा मल्टिनेसनल कम्पनी छ। कृषि मन्त्रालयको 1 वर्षको बजेट करिब 30 अर्ब जति छ हजुरको, उसको टर्नओभर नै हजुरको चाहिँ 30 अर्ब छ। अब एउटा मैले उद्योगको माथि मैले एउटा इक्जाम्पल मैले दिएँ। उसको वर्थ हजुरको आजको दिनमा 3.5 खर्बको वर्थ छ। आज यहाँले भन्नुहोस् भोलिको दिनमा चाहिँ हामीले के त्यस्तो कन्ट्रीसँग आफूलाई चाहिँ अथवा कम्पनीसँग हामी आफूलाई कम्पेयर गर्न सक्छौँ हजुरको चाहिँ। त्यसपछि अहिलेको परिप्रेक्ष्यमा मैले यहाँको टेलिभिजन मार्फत चाहिँ मैले नेपाल सरकारलाई चाहिँ के एउटा अनुरोध गर्न चाहन्छु भने हामीले जुन आफ्नो नेपाली उत्पादन राम्रो छैन, नेपाली उत्पादन राम्रो गर्न सक्दैन, यहाँको उद्यमीले राम्रो गर्न सक्दैनन् भन्ने त्यो मानसिकताबाट माथि उठ्नु पर्यो। सबभन्दा पहिला भनेको चाहिँ त्यो मानसिकताबाट चाहिँ हामी माथि उठ्नु पर्यो। हाम्रो उत्पादनको क्वालिटी राम्रो छैन भन्ने देश होइन, पहिला हजुरको चाहिँ त्यति भ्याल्यु चेनमा त्यति सुधार भएको थिएन। तर अहिले यहाँले हेर्नुभयो भने चाहिँ किसान उद्योग सबैको बिचमा एउटा सहकार्य भएर चाहिँ हामीले आफ्नो उत्पादनलाई चाहिँ कसरी गुणस्तरीय गर्न सकिन्छ भन्ने किसिमको चाहिँ एकदम गृह कार्य चाहिँ भएको छ। मैले अरू सेक्टरको चाहिँ मैले थाहा भएन, तर डेरीमा हजुरले हेर्नुभयो भने नेपाली दुग्ध र दुग्ध पदार्थ पहिलाभन्दा धेरै सुधार भएको छ र सरकारले अझै पनि यसमा चाहिँ केही सहकार्य अथवा सहयोग गर्छ भने मेरो विचारमा हामी एक्सपोर्ट समेत हामी गर्न सक्छौँ भन्ने मलाई चाहिँ विश्वास छ। त्यो कसरी तपाईँहरू एक्सपोर्ट गर्न सक्नुहुन्छ? किनभने जस्तो अमुलको हामीले कुरा गऱ्यौँ, त्यहाँ सरकारले सब्सिडी दिन्छ है, तपाईहरूलाई पनि त्यो सब्सिडी दिएको अवस्था छ कि अथवा के छ? र हाम्रो जुन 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 अवस्थाबाट हाम्रा कृषकहरू गुज्रिरहेका छन्, तपाईँहरू जस्ता एउटा ठुला उत्पादकहरूको जुन अवस्था छ, यो स्थिति चाहिँ के छ बताइदिनुहोस् त। तपाईँहरू कम्पिटिसनको कुरा गर्दै हुन्छ, निर्यात गर्न सक्ने अवस्थामा हामी प्रवेश गर्न सक्छौँ भन्नुहुन्छ, त के गर्दा त्यो स्थिति पैदा हुन्छ? यसमा दुईटा कुरा गर्नु पर्यो। जस्तो मैले अघि पनि यहाँलाई भने भ्याल्यु चेनमा चाहिँ सुधार गर्नको निमित्त सबभन्दा पहिला जुन योजना हामी मन्त्रालयमा बसेर बनाउँछौँ त्यो योजना चाहिँ हामीले फ्लोरमा लिएर जान सक्नु पर्यो। अहिले पनि हामी गोठमा जाँदाखेरि चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ दुध दुने काम हातले गर्नुहुन्छ। अब त्यो हात सफा छ छैन, त्यसमा हामी मिसिनका प्रविधिहरू चाहिँ किन ल्याउन सक्दैनौँ? आज हामी दाना बढी हामी प्रयोग गरिरहेछौँ। हाम्रो कतिपय सामुदायिक वनहरू छन् जसमा चाहिँ हामी घाँसहरू चाहिँ प्रशस्त हामी चाहिँ तपाईँको चाहिँ हामी त्यहाँ उगाउन सक्छौँ, तर हामी त्यहाँ गर्न सकिरहेको छैनौँ। त्यही भएर चाहिँ हामी यत्रो वर्ष यो सेक्टरमा लागिसकेपछि यो दुईटा कुरा गर्नु बित्तिकै हाम्रो कस्ट अफ प्रडक्सनहरूको चाहिँ घट्छ र उद्योग क्षेत्रमा प्रविधि र प्राविधिक हामीले दुध बनाउने काम, दही बनाउने काम, घिउ बनाउने काम हामी गरिरहेछौँ, तर त्यसमा टेक्निकल सपोर्टको नोहाउ भइदिएको खण्डमा जस्तो इन्डियामा नेसनल डेरी रिसर्च इन्स्टिट्युट भन्ने छ, तर हामी कहाँ यत्रो ठुलो सेक्टर हुँदा पनि डेरी रिसर्च इन्स्टिट्युट चाहिँ छैन। त्यसपछि यी साना साना कुराहरू चाहिँ मात्रै हजुरको चाहिँ एड्रेस भइदिएको खण्डमा मेरो विचारमा चाहिँ हामी पहिला चाहिँ डोमेस्टिक मार्केटलाई केटर गर्न सक्छौँ, त्यसपछि हामी दोस्रो चरणमा एक्सपोर्टको कुरा पनि हामी गर्न सक्छौँ जस्तो मलाई लाग्दछ। तपाईँहरूले यस्ता विषयमा नि जुन तपाईँहरूको कन्सर्न मन्त्रालय छ, तालुकदार मन्त्रालय हुन्छ नि, त्यो मन्त्रालयका मन्त्रीजीहरू त्यहाँ भएका प्रशासनिक संयन्त्रका मानिसहरूसँग यसो यसो गर्नु पर्यो, समस्या देशको वास्तवमा यो छ, तपाईँहरू पनि जनप्रतिनिधि अथवा तपाईँहरू जनताका सेवक होइन, यो जनसेवक भन्छ नि कर्मचारी तन्त्र, त उनीहरूसँग छलफल हुँदैन, कुराकानी हुँदैन? हाम्रो प्रतिस्पर्धा हामी गर्न सकेनौँ भने हामी कहाँ मुलुकमा यो अवस्था छ अनि हामीले राजस्व यति बुझाउँछौँ, यतिले रोजगारीको अवसर प्राप्त गरिरहेका छन्, यो महत्त्वपूर्ण क्षेत्र हो भनेर छलफल यसो विविध विषय उप कहिलेकाहीँ भेटघाट यस्ता कुरा हुँदैन? विविध विषयमाथि चाहिँ पक्कै पनि धेरै वर्षदेखि चाहिँ छलफल नभएको होइन। मैले एउटा ज्वलन्त उदाहरण यहाँ दिन चाहन्छु। अहिले हालसाल हजुरको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 हजुरको लागू भयो। साँच्चै नै हजुरको चाहिँ राष्ट्रपतिको चिन्तन भइदिएको भए, साँच्चै नै हजुरको चाहिँ डेरी सेक्टरले कत्रो एउटा कन्ट्रिब्युसन गरिदिएको भए आज हजुरको चाहिँ यो विधेयकमा नेगेटिभ लिस्टमा माछा, कुखुरा, पोल्ट्री, पशुपालन सेक्टरहरू चाहिँ थिए र साना उद्योगहरू चाहिँ थिए। तर 15 दिनको दौरानमा हजुरको चाहिँ संसदमा पुग्दाखेरि चाहिँ यी सबै सेक्टर्सहरू चाहिँ हटाउने काम भयो कि हाम्रो आफ्नो के पनि मौलिकता छैन। आजको दिनमा मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, एउटा इक्जाम्पलको लागि अमुल भनेको चाहिँ एउटा
जति हाम्रो कृषि मन्त्रालयको 30 अर्बको बजेट छ उसले एउटा उद्योगले मात्रै त्यति टर्नओभर गर्छ। भोलिको दिनमा त्यस्तो उद्योग यहाँ आइसकेपछि त्यो उद्योगले तपाईँको चाहिँ सरकारलाई थोरै राजस्व दिनुबाहेक उसले के गर्छ? उसले यहाँ रोजगारी त सिर्जना त गर्दैन। उसले भोलिको दिनमा त आफ्नो सम्पूर्ण काम कमभन्दा कम लेबर इन्टेन्सिभ कसरी कम गर्न सकिन्छ ऊ त त्यसमा केन्द्रित रहन्छ। भन्नाले हाम्रो राष्ट्रले के पाउँछ त हजुरको चाहिँ? भोलिको दिनमा त्यस्ता उद्योगहरूलाई यहाँ छिराएर हाम्रो सरकारले के पाउने भयो त? रोजगारी गुमाउने भयो। भोलिको दिनमा चाहिँ हामी जस्ता युवाहरू जसले चाहिँ उद्यमशीलता विकास गरेर चाहिँ नेपालमै के गर्न चाहन्छु, हाम्रो भविष्य के त? आज 12-13 वर्ष जुन हामी यहाँ बसेर चाहिँ आफ्नै माटोमा आफ्नै राष्ट्रमा के गर्नुपर्छ भन्ने धारणा जुन हामीले राख्यौँ र हामी मात्रै होइन हाम्रा पुस्ताहरूलाई पनि यहाँ लिएर आउनुपर्छ भन्ने जुन धारणा राख्यौँ, यस्तो नीतिले के भोलिको दिनमा कोही पनि टिक्छ त भन्ने पनि हाम्रो प्रश्न हो। तपाईँले एउटा विषय विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 को कुरा गर्नुभयो र यो पहिले यसरी भनिएको थियो, तर त्यो चाहिँ हट्यो, त्यहाँ प्रस्तुत संसदमा प्रस्तुत हुँदा भन्यो त्यो विधेयक छलफलको क्रममा पास त भइसकेको छैन। अहिले पास भएको छैन। हामीले के जानकारी पाएका छौँ भने आज चाहिँ हजुरको चाहिँ 4 बजीभित्र कसैले चाहिँ त्यो विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गरे भने चाहिँ त्यो फेरि हजुरको चाहिँ त्यो उद्योग आपूर्ति समितिमा चाहिँ फेरि छलफलको लागि जान्छ। सपोज कसैले संशोधन प्रस्ताव दर्ता गरेन भने त्यो आज हजुरको चाहिँ पास हुन्छ। त्यो कसरी हट्यो? त्यो जुन पहिले जुन सहमति यसरी जाँदा ठिक हुन्छ भन्ने थियो, कसले हटायो? के खेल खाल्छ? हाम्रो आन्तरिक अवस्था उप कुनै त्यस्तो तत्त्व छ जसले भूमिका खेलेको छ? मलाई एकदम दुःख लाग्छ। भन्दाखेरि पनि के दुःख लाग्छ भने 15 दिन अगाडि हजुरको चाहिँ अर्थमन्त्रीज्यू उद्योग मन्त्रीज्यूको चेम्बरमा हामी उद्योग वाणिज्य महासङ्घको तर्फबाट हामी त्यहाँ गएका थियौँ र जाँदाखेरि चाहिँ हामीले के भनेका थियौँ भने जुन यहाँले पोल्ट्री, डेयरी, माछा अनि त्यसपछि बी किपिङ, साना तथा घरेलु उद्योगहरूलाई जुन राख्नुभयो असाध्यै स्वागत योग्य कुरा हो र उहाँहरूले पनि होइन सर्टन सेक्टरलाई चाहिँ हामीले प्रोटेक्ट गरेनौँ भने हाम्रो मौलिकता हराउँछ। भोलिको दिनमा यत्रो यसमा लगानी छ, यत्रो मानिसहरूले चाहिँ रोजगारी पाएका छन्, यसलाई चाहिँ हामी बचाउनुपर्छ भन्ने कुरा 15 दिनको दौरानमा हजुरको फाइल उद्योग मन्त्रालयबाट संसद पुग्दा यो हट्ने काम भयो। अब यो कहाँ हट्यो, कसले हटायो त्यो चाहिँ हामीलाई थाहा भएन, तर पक्कै पनि केही न केही व्यक्तिहरूको चाहिँ यसमा स्वार्थ प्रष्टै हजुरको चाहिँ झल्किन्छ। म तपाईँसँग नि अब अलिकति नकारात्मक ढङ्गले प्रस्तुत हुन चाहे है। तपाईँहरू जो दुध उत्पादन गर्नुहुन्छ, दही उत्पादन गर्नुहुन्छ, मानिसमा त्यो हामी जुन पान गर्छौँ नि, दुध जसरी हामी पिउँछौँ 7 चोटि सोच्नुपर्ने अवस्था छ भनेर भन्छन् कि यसका अलिक ज्ञान राख्ने मान्छेहरू। त्यो वास्तवमा खान योग्य छैन। यहाँका जुन दुधको जुन क्वालिटी छ त्यो सबै हिसाबले भारतबाट आउने विभिन्न खाले त्यो अयोग्य, त्यो खान अयोग्य पाउडरहरू यहाँ ल्याएर मिसमास गरेर आन्तरिक पनि विभिन्न डिटर्जेन्टहरू हालेर यी सबै यस्ता खाले दुध, दही यसको न अनुगमन हुन्छ, न नेपालमा त्यस्ता खाले मानिस छन्। अनुगमनका नाममा सेटिङ हुन्छ, पहिले नै हाल्यो हामी आउँदैछौँ है, मालमत्ता ठिक राख्नुहोस् भन्यो, त्यसरी गरिन्छ भनेर भन्छ र हाकार भएको त्यस्ता धेरै उदाहरणहरू जो मानिसले खान छोडेको त्यस्तो अवस्था छ। यो दुध दहीमा मात्रै छैन कि अरू क्षेत्रमा पनि छ। यसको बारेमा तपाईँहरू के दृष्टिकोण राख्नुहुन्छ बताइदिनुहोस् त। यो नेपाली जनताको जीवनमाथि त खेलवाड त भएको छँदैछ। त्यो विभिन्न अख्तियारले पहिले छाप मारेको कुरा, नापतौल त गुणस्तर विभागको त्यो डाइरेक्टर भन्ने मान्छे नै पक्राउ खाएको, यस्ता चिजहरू पनि हामी कहाँ देखिया छ के ठान्नुहुन्छ तपाईँहरू बताउनु? एकदम मैले यहाँलाई पहिले पनि भने हामीले आफ्नो नेपाली उत्पादित वस्तुमा गुणस्तरमा पक्कै पनि हामीले सुधार गर्नुपर्छ। तर मैले यहाँ डेरीमा फेरि प्रवेश गरेँ। डेरीमा यहाँले भन्नुभयो जस्तो 5-6 वर्ष अगाडि चाहिँ क्वालिटीमा पक्कै पनि त्यति ध्यान चाहिँ दिएको थिएन। उद्योगले पनि किसानसँग दुध लिने काम गर्थे, पैसा दिन्थे, अनि किसान पनि आफैमा रमाउँथे, उद्योग पनि आफैमा रमाउँथ्यो। तर यो 5-6 वर्षमा यहाँले हेर्नुभयो भने मैले यहाँ फेरि औपचारिक सेक्टरको माथि मैले कुरा गरिरहेको छु, फर्मल सेक्टर। अहिले यहाँले हेर्नुभयो भने सम्पूर्ण भ्याल्यु चेनमा चाहिँ पक्कै पनि हजुरको चाहिँ सुधार भएको छ। हजुरले ब्रान्डेड फर्मल सेक्टरको मिल्क र मिल्क प्रडक्ट्स हजुरले कन्ज्युम गर्नुभयो भने मैले 100% ग्यारेन्टीको साथ म के भन्न सक्छु भने हाम्रो क्वालिटीमा कहीँ कम्प्रोमाइज भएको छैन। पक्का पक्की हो, पक्का पक्की। प्रश्न यहाँ कहाँनिर उठिरहेछ भने जुन हाम्रो इन्फर्मल सेक्टर छ, जुन टोलमा अहिले यहाँले अनौपचारिक क्षेत्र विभिन्न मानिसहरूले कृषकहरूले आफै उत्पादन गर्छ असंगठित ढङ्गले। अहिले चाहिँ हजुरको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले एउटा निर्देशिका पनि जाहेर गरेको छ। त्यो निर्देशिकामा के भनेको छ भने एउटा पसलेले आफ्नो सामान आफ्नो पसलबाट बेच्दाखेरि चाहिँ कुन कुराहरू चाहिँ उसले चाहिँ अपनाउनु पर्ने,
किसानले के गर्नुपर्ने, उद्योगले के गर्नुपर्ने, यो थ्योरिटिकल मात्रै होइन। यो कुरालाई चाहिँ हामीले कार्यान्वयन गरेको खण्डमा चाहिँ त्यो इन्फर्मल सेक्टरलाई पनि बिस्तारै हामी चाहिँ एउटा मर्यादित चाहिँ हामी बनाउन सक्छौँ। हजुरको कार्यान्वयन भन्नुभयो कि त्यो अनुगमन हुँदैन, त्यसको चाहिँ अनि परीक्षण हुँदैन, अनि त्यो कार्यान्वयनको समस्या छ कि त्यो निर्देशिका चाहिँ जाहेर भइसक्यो हजुरको, तर त्यसलाई कार्यान्वयन पक्षमा चाहिँ लग्न सकेको चाहिँ छैन। त्यसपछि नेपाल सरकारले जति चाँडै त्यो निर्देशिकालाई कार्यान्वयन गर्न सक्छ, अझै पनि हामीले चाहिँ जुन जनतालाई चाहिँ एउटा नेपाली दुध र दुध पदार्थको क्वालिटीमाथि जुन एउटा प्रश्न चिन्ह जुन उठिरहेछन् त्यसमा थप सुधार चाहिँ हुन्छ भन्ने मलाई विश्वास छ हजुरको। अनि यो सेटिङ भन्छ नि, यो के भएको? तपाईँहरू जस्तो अलिक ठुलो लगानीकर्ताहरू, उद्योगीहरू, व्यवसायीहरू, तपाईँहरू व्यवस्थापन गर्नुहुन्छ, कर्मचारीहरूलाई, नेताहरूलाई चुनाव आउँदा तपाईँहरू म्यानेज गर्नुहुन्छ, कर्मचारीहरू त्यही हो, तलब त्यही हो, तिनलाई म्यानेज गर्नुहुन्छ, अनि ती पनि बदनाम छन्, अनि तपाईँहरू उप पनि अविश्वास। फलत अमूल जस्ता अर्थात् ठुला ठुला उद्योगीहरू छिमेकी देशका उनीहरूप्रति एज अ उपभोक्ता आकर्षित हुने अवस्था छ भनेर भन्छ। के सोच्नुहुन्छ यस्तो बारेमा? किनभने यो अलिक गम्भीर विषय जस्तो मलाई किन लाग्यो भने अविश्वास जस्तो हाम्रो आफ्नो उत्पादन, नेपालभित्रको उत्पादन उप नकारात्मक धारणा, युरोप अमेरिकातिरको उत्पादनमा चाहिँ आँखा चिम्लेर मानिसहरू प्रयोग गर्ने अलिक पढे लेखेका, अलिक जानकार मानिसहरू यहाँको त्यस्तो दृष्टिकोण राख्न थाले के उपभोक्ताहरूमा? यो त खतरा हो नि तपाईँहरूका लागि, होइन? एकदम। मलाई के लाग्छ भने यहाँले जुन भन्नुभयो, सबभन्दा पहिला त जुन हाम्रो प्रडक्ट प्रति अथवा हाम्रो प्रडक्टमाथि हामीलाई आफै जुन एउटा विश्वास हुन सकिरहेको छैन, त्यो कुरा चाहिँ चिन्न जरुरी छ। यहाँले जुन भन्नुभयो एउटा समाजमा सबै खाले मान्छे हुन्छन्, होइन? त्यसमा राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्, तर मलाई लाग्दैन सबै उद्यमी त्यस्तै छन्, सबै कर्मचारी त्यस्तै छन्, अथवा सबै नेता त्यस्तै छन्। किनभने समग्रमा यहाँले हेर्नुभयो भने चाहिँ अब बिस्तारै हजुरको चाहिँ नेपाललाई पनि अगाडि लिएर जानुपर्छ भन्ने मानसिकता भएका पनि धेरै उद्यमी व्यवसायी चाहिँ छन्। त्यसपछि यो देश भनेको सबै सेटिङमै चलेको छ जस्तो मलाई लाग्दैन, र आफ्नो मुल्कमा पनि केही गर्नुपर्छ र आफ्नो मुल्कलाई एउटा छुट्टै एउटा पहिचान अथवा चिनारी दिनुपर्छ भन्ने व्यक्तिहरू पनि छन्। र जहाँसम्म हजुरले चाहिँ क्वालिटीको कुरा गर्नुभयो, मैले फेरि पनि यहाँको टेलिभिजन मार्फत चाहिँ आम उपभोक्ताज्यूहरूलाई चाहिँ मैले के एउटा अनुरोध गर्न चाहन्छु भने पहिलाभन्दा हजुरको चाहिँ क्वालिटीमा धेरै सुधार भएको छ। मात्रै के छ भने माइन्डसेटमा अहिले पनि के छ भने जस्तो एउटा फरेन ब्रान्ड र एउटा नेपाली ब्रान्ड छ भने यो लिउँ कि नलिउँ, यही ठिक छ, बरु 2 पैसा बढी तिरेर पनि यही लिन्छु भन्ने जुन एउटा मानसिकता छ। हाम्रो प्रडक्टमा खराबी केही छैन, तर हाम्रो आफ्नै भन्नुहोस् न तन्त्रले चाहिँ के देखाएको छ भने यो प्रडक्ट युज नगरिदिनुहोस्, यो प्रडक्टमा त यो खराबी छ, त्यो खराबी छ। तर मलाई के लाग्छ भने वी आर इक्वली हजुरको कम्पिटिटिभ इन टर्म्स अफ प्राइस, इन टर्म्स अफ क्वालिटी। त्यसपछि आम उपभोक्ताज्यूहरूले चाहिँ कुनै पनि सामान उठाउनुभन्दा अगाडि चाहिँ एउटा ब्रान्ड चाहिँ प्लिज यहाँले चाहिँ हेरिदिने गर्नुहोस्, कहाँबाट म्यानुफ्याक्चर भएको छ, त्योभित्र के छ छैन। किनभने तपाईँले पैसा तिरेर लिइराख्नु भएको छ भने त त्यसको जानकारी पाउने पनि तपाईँहरूको चाहिँ अधिकार हुन्छ। राम्रो ब्रान्ड र राम्रो क्वालिटीको सामान उपयोग गर्नुहोस्, कहीँ पनि यहाँको हेल्थमा चाहिँ कम्प्रोमाइज हुँदैन भन्ने मलाई चाहिँ विश्वास छ। त्यही त नेपाली ब्रान्डहरू त्यो ढङ्गले इस्टाब्लिस मस्तिष्कमा के मानिसको मन मस्तिष्कमा त्यो अमिट छाप छोड्न सफल भइरहेका छैनन्। त्यसकारण काहीँ न काहीँ उत्पादनमा समस्या छ भन्ने यस्तो। अनि अलिक कतिपय त अब हाम्रो जो नेपाल जस्तो देश जहाँ गरिबी छ, अभाव, पछौटेपन, अशिक्षा, यो सारा समस्याबाट ग्रसित मानिस छन्। 60 लाखभन्दा बढी मानिस विदेशमा गएर गुजारा गर्नुपर्ने अवस्थामा छन् दाल भातका लागि भने चाहिँ के अवस्था होला। त त्यस्ता मानिसहरूलाई त त्यो ब्रान्ड यो राम्रो यो नराम्रो भनेर त्यो कसरी बुझ्ने, त्यो पक्ष त्यो अलिकति सचेत चाहिँ तपाईँहरू आफै हुनुपर्छ भन्ने दृष्टिकोण पनि हो। होइन, मैले दुईवटा कुरा यसमा गर्न चाहेँ। हामी कहाँ मिडल सेक्टरका पनि मान्छे छन्, अप्पर मिडल हाई क्लास पनि छन्। अप्पर मिडल र हाई क्लासले पक्कै पनि मैले जुन हजुरलाई ब्रान्ड जुन भने त्यतातिर उनीहरू बुझ्न सक्छन्, तर जुन मिडल क्लास र लोवर मिडल क्लास छन् त्यो इम्प्रुभमेन्टको लागि चाहिँ जुन मैले त्यो निर्देशिका जुन मैले भने दुध तथा दुध पदार्थको स्वच्छता सम्बन्धी निर्देशिका जुन चाहिँ छ, त्यो निर्देशिका कार्यान्वयन भएको खण्डमा त्यो सेक्टरलाई पनि हामीले चाहिँ एड्रेस गर्न सक्छौँ। यहाँले एउटा बडा महत्त्वपूर्ण विषय के सम्बोधन गर्ने प्रयत्न गर्नुभयो भने हजुर प्रतिस्पर्धा। तर जस्तो मानिनुहोस् म एउटा उपभोक्ता जीवराम भण्डारी, हजुर त्यो उपभोक्तालाई समाजमा सस्तो कुन चिज छ त्यो खाने चाहना हुन्छ, किनभने उसको पुँजी कम छ। अनि दोस्रो अलिक क्वालिटी पनि एउटा राम्रो क्वालिटी होस् भन्ने।
त तपाईहरुले जो संरक्षण भनिरहनु भएको छ नि, हाम्रो आन्तरिक उत्पादनलाई संरक्षणकारी भूमिका राज्यको सरकार अभिभावक हो, त्यसकारण त्यो भूमिका निर्वाह गर्नु छ ताकि यहाँको उद्योग व्यवसाय पनि चलोस् भन्ने जो दृष्टिकोण राख्नुहुन्छ नि। हजुर। तर अब हामी त्यो सस्तोमा तपाईहरु दिन सक्नुहुन्न, बाहिरबाट आउनेलाई चाहिँ नाकाबन्दी गर्ने अर्थात् ल्याउन नदिने, यहाँ चाहिँ तपाईहरु अनि त्यो वान साइडेड त्यो आफ्नो उत्पादनलाई जबरजस्ती लाद्ने प्रयत्न, त्यो उपभोक्तामाथिको अलि अन्याय भएन भने? एकदम यहाँले जुन सोध्नु भयो, मलाई थाहा थियो यहाँले यो प्रश्न पनि सोध्नुहुन्छ, मलाई लागिरहेको थियो हजुरको। अहिले पनि यहाँले हेर्नुभयो भने चाहिँ विदेशी सबै ब्रान्ड हजुरको चाहिँ आयात भइरहेछ। अहिले पनि यहाँले हेर्नुभयो भने हाम्रो नेपाली प्रडक्ट ती प्रडक्टबाट चाहिँ हजुरको चाहिँ सस्तो छ। आज हेर्नुहोस् हाम्रो कच्चा दुध हजुरको चाहिँ त्यहाँको अरू मुल्कको सरकारले त्यहाँका किसान उद्योगलाई सब्सिडी दिँदा पनि फेरि पनि हामीले चाहिँ आफ्नो कन्ज्युमर प्राइस हजुरको चाहिँ बढ्न दिएका चाहिँ छैनौँ। यो कसरी भयो त? कुनै जादु त पक्कै पनि भएको छैन होला। यसको अर्थ के छ भने हामीले आफ्नो उद्योगमा हरेक सम्भव हजुरको चाहिँ कस्ट घटाउने प्रयत्न गरेका छौँ, चाहे त्यो इनर्जी अडिटबाट होस्, चाहे त्यो हामीले प्रोसेसिङ कस्टबाट होस्। र आज दुःख हजुरको चाहिँ सही पनि हामीले चाहिँ कन्ज्युमरलाई चाहिँ त्यो लोड हामीले चाहिँ दिएका चाहिँ छैनौँ। कुनै डिपार्टमेन्टल स्टोरमा कुनै पसलमा हजुरले जानुभयो भने हजुरले उदाहरणको लागि एउटा अमुलको बटर लिनुहोस्, आज उसको 112 रुपियाँ छ भने हाम्रो 100 रुपियाँ मात्रै छ। हामीले कन्ज्युमर्सलाई चाहिँ कहिले पनि हजुरको चाहिँ वान साइडेड अथवा हजुरले जुन भन्नुभयो नाकाबन्दी जुन हामीले कहिले पनि होइन। इभन हजुरको चाहिँ नाकाबन्दीको बेलामा पनि हामीले हजुरको चाहिँ यहाँ तरकारी फलफुल सबै कुरा आयात भए नेपालबाट हामीले दुध र दुध पदार्थ यति पनि हामीले चाहिँ हजुरको कमी चाहिँ हुन दिएनौँ। प्रत्येक दिन हजुरको चाहिँ वृद्धदेखि बच्चासँग जुन मिल्क इज अ कम्प्लिट फुड जुन हामी भन्न्छौँ, किसान दाजुभाइ र हामी सबै मिलेर चाहिँ प्रत्येक दिन दुध हामीले चाहिँ सप्लाई गर्ने काम गर्यो। तर त्यो बेला हामीले चाहेको बेला त प्राइस पनि त हाइक त गर्न सक्थ्यौँ होला नि। 1 रुपियाँ पनि हजुरको चाहिँ हामीले बढाएका चाहिँ छैनौँ। यस अर्थले पनि के देखिन्छ भने अरू सेक्टर जस्तो यो सेक्टरलाई चाहिँ दाँच्न सकिँदैन। र यो सेक्टर भनेको चाहिँ जनताका निमित्त, उपभोक्ताका निमित्त, समाजका निमित्त, राष्ट्रका निमित्त एकदम सम्भावित क्षेत्र भएको कारणले हामी पनि हजुरको चाहिँ के गर्दा नगर्दा र त्यसका के असर पर्न सक्छन् हामी असाध्यै यसमा चिन्तित चाहिँ छौँ। हजुरको चाहिँ यस्ता काम हामीबाट चाहिँ कदापि चाहिँ हजुरको हुने चाहिँ छैन। आत्मनिर्भरको कुरा गरिन्छ नि यो डेयरी प्रडक्टको, यो हाम्रो आत्मनिर्भरता र परनिर्भरताको कुरा गर्दा कति प्रतिशत हामी हाम्रा आन्तरिक जस्तो झन्डै 3 करोड पपुलेसन छ हाम्रो, बाहिरबाट कति प्रतिशत आउँछ यो डेयरी प्रडक्टको कुरा म गरिरहेको छु, हामी कति प्रतिशत हामी सर्भिस प्रदान गर्न सक्षम छौँ, सफल छौँ, अर्थात् हाम्रो भूमिका कुन रूपको छ? हामी अहिले डेयरी सेक्टरमा हजुरले हेर्नुभयो भने 80% हामीले आफ्नो दुधको माग जुन हाम्रो देशमा छ हामी आफै हजुरको चाहिँ पुर्याइरहेछौँ। 80%। एफएओले के भन्छ भने एउटा व्यक्तिले 92 लिटर्स प्रति वर्ष हजुरको चाहिँ कन्ज्युम गर्नुपर्छ। नेपालमा अहिले 74 लिटर हजुरको चाहिँ पुगिसकेको अवस्था चाहिँ देखिन्छ। 92 अलिक बाँकी रहेछ, त्यो अलिकति ग्याप छ। तर अहिले नेपाल सरकारले एआई मिसन, फरेस्ट मिसन जस्ता जुन मिसनहरू ल्याइरहेछन्, उत्पादन एकदम 4%ले उत्पादन हजुरको प्रत्येक वर्ष हजुरको चाहिँ ग्रोथ भइरहेको अवस्था छ। भन्नाले अब यही रफ्तार भयो भने चाहिँ धेरै समय लाग्दैन कि हामी 100% जुन चाहिँ छ हजुरको चाहिँ हाम्रै उत्पादनले चाहिँ यहाँको सम्पूर्ण माग थेक्ने चाहिँ अब चाहिँ धेरै समय चाहिँ हजुरको चाहिँ लाग्ने चाहिँ छैन। हजुरको चाहिँ त्यो सङ्गठित ढङ्गले त्यो डेयरी उत्पादनले जस्तो भन्नुहोस् न, हजारौं भैँसीहरू पालन गर्ने, त्यसबाट दुध उत्पादन गर्ने, दुग्धजन्य पदार्थहरूको उत्पादन क्रमशः दुध, दही, घिउ, मही अर्थात् विविध खाले हुने भयो। अनि त्यस्तै गाई, त्यो हजारौं त्यो गाईहरूको चाहिँ एकै ठाउँमा पालन गर्ने, अनि त्यसका लागि नि त सरकारले एउटा भूमिका निर्वाह गर्ने पक्ष हुन्छ। अलि सजिलोमा ब्याज दिने, ऋण दिने, ब्याज कममा चाहिँ ऋण दिने, अनि त्यसका लागि विविध खालका सुविधाहरू प्रदान गर्ने। त निजी क्षेत्रले यसो सरसर्ती हेर्दा तपाईहरुको तर्फबाट यो क्षेत्रमा के कति काम भएको छ? किनभने यो जिज्ञासाको विषय हो। धेरै मानिसहरू विदेशमा गएका छन्, विदेशमा त्यो काम गरेर विभिन्न गाई भैँसी अथवा ऊँटकै क्षेत्रमा पनि उनीहरू त काम गर्छन्, भेडा बाख्रा यस्ता क्षेत्रमा यी सम्भावना रहेछ भनेर बुझेर नेपाल आउँछन्। बैंकको एउटा अवस्था छ, ऊ गर्न चाहन्छ, गर्न सक्ने अवस्था छैन। सरकारको तर्फबाट एउटा
सहजकर्ताको भूमिका निर्वाह गरिदिनुपर्ने, सरकारले अलिकति कतिपय क्षेत्रमा अलिकति योगदान निर्वाह गर्नुपर्ने त्यो पक्ष छ। यो अवस्था चाहिँ कस्तो छ? सङ्गठित ढङ्गले एउटा ठुलो सेक्टरमा एउटा लगानीको विषयको म यहाँलाई एकदम अहिले त ब्याङ्कको हजुरले हेर्दाखेरि चाहिँ एकातिर ब्याङ्कसँग तपाईँले आज लोन लिन जानुभयो भने ब्याङ्कसँग पैसा छैन, ब्याज दर पनि दिनदिनै हजुरको चाहिँ बढिरहेछ। अस्ति पनि हामी उद्योग वाणिज्य महासङ्घको तर्फबाट नेपाल राष्ट्र ब्याङ्कको गभर्नर साहबले हामीले भेट्न गएका थियौँ र उहाँले हामीले के भन्यो भने आज यही हिसाबले ब्याज दर फ्लक्चुएट भयो भने मैले कुनै प्रोजेक्ट राख्दाखेरि मैले 5% हिसाबले आफ्नो प्रोजेक्ट कस्ट मैले क्यालकुलेट गरेको हुन्छु, त त्यो 5% 14% पुग्दाखेरि त मेरो प्रोजेक्ट त फेल हुने भयो। त्यही भएर चाहिँ हामीले गभर्नर साहबलाई के भन्यो भने ब्याङ्कर्स एसोसिएसन भन्ने पनि छ, तपाईँहरूले बसेर चाहिँ छलफल गर्नु पर्यो, किनभने यहाँको बिचमा के छलफल हुन्छ हुँदैन अल्टिमेटली त्यसको असर भनेको त हामीले भोग्नु पर्यो नि, किनभने एकातिर हामीले लोन पनि पाउँदैनौँ र अर्कोतिर हाम्रो चाहिँ ब्याज पनि त्यो हिसाबले बढिरहेछ। र जुन प्रश्न यहाँले गर्नुभयो कृषि क्षेत्रमा नेपाल सरकारले जतिसुकै भने पनि जुन सहज ढङ्गले जुन एउटा आम किसानले जुन एउटा लोन पाउनुपर्ने त्यो चाहिँ अहिले भएको चाहिँ छैन। त्यसले गर्दा चाहिँ मैले 2टा गाई भैँसी किनौँ अथवा चाहिँ मैले के किनौँ भन्ने एउटा सोच हुँदा पनि त्यो फाइनेन्सिङको कमीले गर्दा चाहिँ उहाँले आफ्नो व्यवसायलाई चाहिँ बढाउन चाहिँ सक्नु भइरहेको छैन। यो यथार्थ सत्य नै हो हजुरको चाहिँ। के गर्ने त बताइदिनुहोस् त, किनभने गर्नु छ आखिर हामी त यो हाम्रो मुलुक त हाम्रो हो नि, हामी यहीँ रहने हो, हाम्रो पुर्खादेखि रहे, भोलिका दिनमा सन्तति पनि सायद यहीँ बसे भने खुसी हुने स्थिति बन्न सक्छ। त के गरिनु पर्यो? अब जो सरकारका कुरा बारम्बार हामी गर्छौँ, सरकारले गरेको छैन भन्छ एउटा नारा, एउटा काममा एक्टमा वास्तवमा त्यस्तो छैन। निजी क्षेत्रको पनि काहीँ न काहीँ अब प्रफिट ओरिएन्टेड हुन्छ, कमर्सियलाइज भयो सबै क्षेत्रमा भनेर भनिन्छ। त के गर्न सकिन्छ जसका कारणले त्यो सम्भावनाको क्षेत्र यसो हेर्दाखेरि तपाईँहरू लामो समयदेखि काम गरिरहनु भएको छ यो डेयरी सेक्टरमा, के गरिनुपर्छ? यसमा मलाई के लाग्छ भने सबभन्दा पहिला त फेरि हजुरको चाहिँ कुरा घुमिफेरि जतिसुकै हामीले कुरा गरे पनि गभर्मेन्ट चाहिँ त्यो सिनमा आउनै पर्छ। सबभन्दा पहिला त सरकारले निजी क्षेत्रलाई एउटा विश्वास चाहिँ गर्नु पर्यो। निजी क्षेत्रप्रति हेर्ने जुन दृष्टिकोण छ हजुरको चाहिँ कि यिनीहरू चाहिँ जहिले पनि प्रफिट ओरिएन्टेड छन्, यिनीहरूले चाहिँ जहिले पनि होइन प्रफिटको लागि माथि कुरा गर्छन्। मैले फेरि पनि यहाँलाई अनुरोध गरेँ त्यस्तो पक्कै पनि होइन। हामी पनि यो मुल्कलाई डेभलप गर्नका निमित्त हामी काम गर्न चाहन्छौँ। जहीबाट चाहिँ जुन स्पेसिफिक म जान्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अस्ति बजेटमा पनि रिफाइनेन्सिङको सुविधा दिएको थियो। त्यो रिफाइनेन्सिङको सुविधा हालको दिनसम्म पनि कार्यान्वयन हुन सकेको चाहिँ छैन। त्यही भएर चाहिँ एउटा चाहिँ त्यो रिफाइनेन्सिङको सुविधा कार्यान्वयन हुनु पर्यो, जसले गर्दा एउटा किसान चाहिँ एउटा ब्याङ्कमा जान्छ भने उसले कम ब्याज दरमा चाहिँ हजुरको चाहिँ उसले लोन लिन सक्छ। दोस्रो भनेको ब्याङ्कहरूले पनि एउटा किन चाहिँ तपाईँको चाहिँ हामी कहाँ कहिले केही समय अगाडि चाहिँ पैसा धेरै भयो भन्ने पनि कुरा आउँथ्यो, फेरि अहिले कुरा के आइरहेछ भने पैसा कम छ। त्यही भएर चाहिँ ब्याङ्कर्स एसोसिएसनले आफ्नो मेम्बर्सहरूलाई राखेर चाहिँ एउटा छलफल चाहिँ गर्नु पर्यो कि हामी पनि यो समाजमा त्यत्तिकै जिम्मेवार भएको कारणले चाहिँ यसरी चाहिँ पैसा प्रवाह नगर्दाखेरि अथवा चाहिँ रेट अफ इन्ट्रेस्ट बढ्दाखेरि चाहिँ नकारात्मक असर चाहिँ पर्न सक्छ है भन्ने किसिमको चाहिँ एउटा उहाँहरूको मेम्बर्सको बिचमा पनि एउटा छलफल चाहिँ हुनुपर्छ। त्यही भएर चाहिँ सबै एक्टर्सहरूले चाहिँ आफ्नो स्थानबाट चाहिँ भूमिका खेल्छन् भने मेरो विचारमा चाहिँ अहिले सुन्दाखेरि र यहाँसँग अन्तर्वार्ता हुँदाखेरि चाहिँ त्यति क्लियर आन्सर नआएको जस्तो पनि हुनसक्छ दर्शकहरूलाई चाहिँ होइन। अब यहाँले एउटा प्रश्न सोध्नुभयो तर मैले भेगमा आन्सर दिए जस्तो पनि हुनसक्छ, तर प्रत्येक एक्टर्सहरूलाई मैले के भूमिका खेल्नुपर्छ भन्ने सबैलाई थाहा छ। मात्रै के छ भने गभर्मेन्टले त्यो एउटा सहजकर्ताको भूमिका खेलेर जुन जुन सेक्टरमा प्रब्लम छ उहाँलाई एउटा राउन्ड टेबल डिस्कसनमा ल्याउन सकेको खण्डमा त्यति अप्ठ्यारो छ जस्तो मलाई चाहिँ लाग्दैन हजुरको चाहिँ। त्यो ब्याङ्कको कुरा गर्दा नि कुम्ले साहु हुन्थ्यो नि एकदम परम्परा यसो गर्ने। अब ब्याङ्कले बारम्बार त्यही भूमिका निर्वाह गर्छ, पहिलो साल एक गर्छ, दोस्रो साल बढाउँदै लोन लिएका मानिसहरूको यो कारण नेपाल राष्ट्र ब्याङ्कको नीति ऐन नै त्यस्तो खालको आयो, समस्यामा पर्यो भने बढाउँदै लागेको छ। त हामी फेरि पनि विषय आउँछ प्रतिस्पर्धाको युग छ, 21औं सदी त त्यो संसार त ग्लोबल एउटा सानो गाउँको रूपमा रूपान्तरित भएको छ। हामीले त्यो उपभोक्तालाई सहज, सस्तो, सुलभ र क्वालिटी युक्त दिन सकेनौँ भने त्यो उपभोक्ता अर्कोमा आकर्षित भइहाल्छ अनि हाम्रो उत्पादन
समाप्त भएर जान्छ। किनभने प्रतिस्पर्धा गर्न उपभोक्ताले उपभोगै नगरिदिएपछि कहाँबाट तपाईँ चाहिँ त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ। अब छिमेकी देशहरूमा त्यो सब्सिडी प्रशस्त दिइन्छ अनि उनीहरूको त्यो क्वालिटी पनि एकदम हाई लेभलको हुन्छ। यसकारण कि त्यो गुणस्तरले पनि राम्ररी अनुगमन गर्छ, सरकारको त्यो असाध्यै पकड पनि राम्रो छ भनेर भनिन्छ, प्रोत्साहनको पनि विषय छ। तपाईहरु जस्तो उद्योग व्यवसायमा संलग्न एउटा समाजको अगुवा वास्तवमा समाजलाई कसरी गति प्रदान गर्ने भन्ने बारेमा एउटा अहम भूमिका पनि निर्वाह गर्न सक्नुहुन्छ। तपाईहरु उद्योगीहरु यसो छलफल गर्दा विषयलाई कसरी हामी सम्बोधन गर्न सकौँला प्रतिस्पर्धामा भन्ने दृष्टिकोण बनाउने यस्तो छलफल हुने गर्दैन तपाईहरुको? एकदम छलफल हुने गर्छ। मैले भने नि आज हजुरको चाहिँ त्यो छलफललाई चाहिँ गम्भीर हिसाबले लिएको भए हैन, आज हजुरको चाहिँ यो जुन विदेशी लगानी तथा प्रविधि हस्तान्तरण एक्टमा हैन भनेको एउटा कुरा, तर जुन कार्यान्वयन अर्को जुन हुन गइरहेछ यो कुराले पनि के देखियो भने जुन यत्रो वर्षदेखि जुन हामीले नेपाल सरकारसँग जुन एउटा सहकार्य गर्न जुन खोज्यौँ यो त बेकारको रहेछ भन्ने त देखियो नि हजुरको। किनभने यो सेक्टरप्रतिको चाहिँ एउटा चिन्तन एउटा माया भइदिएको भए चाहिँ मलाई लाग्दैन हजुरको चाहिँ यस्तो किसिमको निर्णय उहाँले चाहिँ गर्नुहुन्थ्यो। अर्थात् वातावरण यो यहाँ चाहिँ लगानी नेपालको आन्तरिक क्षेत्रकै पनि त्यो लगानीका लागि अनुकूल मैत्री वातावरण भन्छ नि, त्यो मैत्री वातावरण छैन भन्ने अर्थ लाग्ने भयो। एकदम त्यही नै देखियो हजुरको। त्यो के समस्या छ? किनभने नेपालको यो विकास नहुनुमा लामो समयको कुरा गर्दा नेतृत्व पङ्क्तिकै मानिसहरू के भन्छन् भने अस्थिर सरकार हैन अनि कमजोर सरकार, विभिन्न दलको आफ्नो इन्ट्रेस्टका कारण विगतका दिनमा हुन सकेन, भ्रष्टाचार पनि बढ्यो, यो पनि बढ्यो, टेरेनन्, प्रशासनले आफ्नो ढङ्गले पेल्यो, यस्तो दृष्टिकोण राखिन्थ्यो। अब 1 वर्ष लगभग भइसक्यो, 2/3 बहुमतको सरकार छ, एउटै पार्टीको स्पष्ट बहुमतको सरकार छ, अर्कोबाट धोका भयो भने पनि दायाँमा केही हुनेवाला छैन। अब पनि भएन भने के हुन्छ त हाम्रो? तपाईहरु के ठान्नुहुन्छ? तपाई चाहिँ उद्योग वाणिज्य महासंघको यो वस्तुगत परिसंघको तपाई उपसभापति पनि भएको नाताले के ठान्नुहुन्छ तपाईहरु? कुन तत्त्वले काम गरेको छ जसका कारण हामी त्यो गर्न सकिरहेका छैनौं? फेरि लगानी बोर्ड के मिटिङहरु हुँदैछ नेक्स्ट मन्थ, यही मन्थ कुन चाहिँ मन्थ हो भनेर भन्दैछन्। मलाई के लाग्छ भने नेपाल यो जुन अहिलेको जुन गभर्नमेन्ट आयो हैन 1 वर्ष जति भयो, यो सरकारको फेरि हजुरको इच्छा शक्तिमा चाहिँ फेरि कमी चाहिँ छैन। गर्नुपर्छ यो गर्नुपर्छ भन्ने सोच छ। कहाँनिर प्रब्लम आइरहेछ भने त्यो सोचलाई रूपान्तरण गर्न नसक्नु र त्यो रूपान्तरण गर्नका निमित्त चाहिँ त्यो एक्टर्सहरूलाई जुन भन्छु नि हजुरको चाहिँ सँगै एउटा बोटमा ल्याउन नसक्नु, यो दुईटा कारणले गर्दा चाहिँ सरकारलाई चाहिँ हजुरको चाहिँ अप्ठ्यारो भएको चाहिँ म देख्छु। तर इच्छा शक्ति चाहिँ छ। किनभने कुरा गर्दाखेरि चाहिँ हैन हामी यस्तो गर्नुपर्छ, देशलाई यहाँ लिएर जानुपर्छ भन्ने सोच हुँदा पनि कहीँ न कहीँ हजुरको चाहिँ एक्जिक्युसनको पार्टमा अथवा प्लानिङको पार्टमा चाहिँ कहीँ न कहीँ हजुरको चाहिँ ह्याम्पर चाहिँ भइरहेछ जस्तो मलाई लाग्दछ हजुरको चाहिँ। अनि यो स्थिरता सँगसँगै कुरा अब नेपालमा यो विभिन्न क्षेत्र राजनीतिक पक्षहरूले नै कहिलेकाहीँ के घटना घटाइन्छन्, कहिलेकाहीँ के घटना घटाइदिन्छन्। तपाईहरु जस्ता उद्योगीहरू त्यो प्रेसरमा हुनुहुन्छ कि हुनुहुन्न? पछिल्लो अवस्थामा भलै संविधान आयो, राजनीतिक स्थिरता भयो, अब राजनीतिका लागि कसैले लड्नु भिड्नु पर्दैन भन्ने दृष्टिकोण यो सिंहदरबारका इर्दगिर्दमा रहेका मानिसहरू भन्ने गर्छन्। अरू मानिसको आफ्नै दृष्टिकोण छँदैछ। अब कतिपय घटनाहरू घटेका छन्, बम पड्केका छन्, मानिसहरू घाइते भएका छन्। अब कोही चाहिँ फेरि कुरो मिल्यो भनेर अर्को तराईतिरको अर्को एउटा नाटक पनि जस्तो देखिन्छ, के हो के थाहा छैन। त तपाईहरु कतिको प्रेसरमा हुनुहुन्छ? मधेसको आफ्नो खाले समस्या छ, मधेसमा पनि यस्तै प्रेसरहरूको काम हुन्छ भन्छ, तपाईँ सायद तराईतिरै तपाईहरुको उत्पादन पनि धेरै छ। त के छ यो अवस्था चाहिँ? यता आएर चाहिँ यहाँले हेर्नुभयो भने चाहिँ पक्कै पनि हजुरको चाहिँ एउटा वातावरणमा अलिकति फरक चाहिँ आएको छ दुई हिसाबले। एउटा चाहिँ हाम्रो कस्ट अफ डुइङ बिजनेस हजुरको चाहिँ बढेको चाहिँ छ। त्यो किन बढ्यो भने अब अस्ति पनि यो जुन नयाँ जुन श्रम ऐन आयो हैन, पक्कै पनि राम्रो, श्रमिकहरूलाई राम्रो हुनुपर्छ। तर कुरा के आइदियो भने जुन हजुरको चाहिँ मिनिमम स्यालेरी वेजेसको आयो अथवा चाहिँ यो सुरक्षा भत्ताको जुन कुराहरू आयो, अल्टिमेटली दिने मान्छेले दिने कहाँबाट? एउटा उद्योगलाई मेरै इक्जाम्पल लिनुहुन्छ भने 3 लाख रुपियाँ महिनाको मलाई चाहिँ हजुरको चाहिँ बर्डन परेर गयो। आखिर हजुरको चाहिँ मेरो आम्दानी भए पो मैले चाहिँ त्यो किसिमको मैले निर्वाह गर्न सक्छु हैन। र मैले अघि पनि भने हाम्रो कस्ट अफ डुइङ बिजनेस चाहिँ बढ्दै गइरहेछ र हामीले आफूलाई कोसँग कम्पेयर गर्छौँ? WTOसँग कम्पेयर गर्छौँ। कोसँग कम्पेयर गर्छौँ? जुन शक्तिशाली मुल्कसँग उनीहरूसँग हामी कम्पेयर गर्छौँ र हामी के भन्छौँ भने उनीहरूले यतिमा दिएको छ भने तपाईँले किन नदिने? तर के बिर्सिनु भएन भने तपाईँहरूले के गर्नुभएको छ त?
मेक इन नेपाल भन्ने कि कन्सेप्ट अगाडि हामीले सारेका छौँ। आजको दिनसम्म जुन यो उद्योग व्यवसायलाई जुन हामी यहाँसम्म ल्याएका छौँ, हाम्रा पिँढीका उद्यमी व्यवसायहरूले चाहिँ जस्तै सुकै बाधा अडचन आए तापनि हामी फेस गरेर चाहिँ हामी गएका छौँ। तर के हामी पछिका पिँढीहरूले यस्तो किसिमको टेन्सन लिएर चाहिँ काम गर्छन्? मलाई लाग्दैन। आज गाउँ गाउँमा जुन हिसाबले चाहिँ सबै आफ्ना आमा बुवालाई चाहिँ छोडेर कुनै पनि युवा हजुर मलामी समेतमा हजुरको चाहिँ मान्छे त्यहाँ पाइँदैन भनेर भनिन्छ। भोलिको दिनमा यस्तै अवस्था रह्यो भने यहाँ पनि कुनै उद्योग व्यवसाय चाहिँ बस्नेवाला चाहिँ छैन। यो कुरा ग्यारेन्टेड हो हजुरको चाहिँ। किनभने एकातिर त्यो त्रासको वातावरण अहिले बिचमा धेरै ठिक भएको थियो, तर यो फेरि बिग्रियो। फेरि अलिअलि त्रासको वातावरण चाहिँ यो प्रेसर हुने होइन, यो चन्दा चिट्ठा यी कुराहरू चाहिँ हजुरको चाहिँ डेफिनेटली हजुरको चाहिँ तपाईहरु प्रेसरमा हुनुहुन्छ अहिले? चन्दा सन्दाको कुरा बहुत छ, अलिकति बढेको छ र यो कुरा चाहिँ पहिला भन्दा गभर्नमेन्टले अहिले नै यसलाई चाहिँ फेरि नियन्त्रण गर्न सकेन भने यो फेरि हजुरको चाहिँ आउट अफ कन्ट्रोल चाहिँ हुने सम्भावना चाहिँ मैले देख्छु हजुरको चाहिँ। अनि यो ट्रेड युनियनवालाहरूको के छ अवस्था? यहाँ जो छन् नि, जो ठुला हौँ भन्ने पार्टीहरूकै मानिसहरू फेरि सङ्गठित ढङ्गले यो र लगानीकर्ता र ट्रेडवालाहरू बिचको चाहिँ समस्या कस्तो छ? सम्बन्ध बिचमा त धेरै खराब थियो, तर अहिले यता आएर चाहिँ निकै राम्रो भएको छ। मात्रै कुरा यहाँ के आयो भने श्रम ऐन त हजुरको चाहिँ कार्यान्वयन भयो, तर जुन हजुरको चाहिँ एउटा कस्ट अफ डुइङ बिजनेस अथवा चाहिँ जुन श्रम ऐनले चाहिँ तपाईँले चाहिँ यति दिनै पर्ने जुन कुराहरू छन् नि हजुरको, अब मलाई एउटा पिर के लागिरहेछ भने सबैले चाहिँ त्यति पैसा दिने अवस्था रहन्छ कि रहँदैन, अथवा दिन सक्छ कि सक्दैन। किनभने हामीसँग त साना पनि छन्, मजुला पनि छन्, घरेलु उद्योग पनि छन्, ठुला उद्योगहरू पनि छन्। ठुलाले दिन सक्लान् रे, तर साना साना जुन उद्योग छन् जसले चाहिँ म्यान पावर छैन, आफै हजुरको चाहिँ काम गर्छन्, आफै बजारीकरण गर्छन्, आफै सबै गर्छन्। अब त्यो समय भनेको त उहाँलाई समेत हजुरको चाहिँ लागू भएको छ। अब ती उद्यमी व्यवसायले चाहिँ कहाँबाट चाहिँ हजुरको चाहिँ दिने? यसको अर्थ मैले चाहिँ श्रम ऐनको मैले विरोध चाहिँ गर्न खोजेको होइन, मात्रै के छ भने कार्यान्वयनको पक्ष कति सहज हुन्छ अथवा हुँदैन भन्ने हेर्ने एउटा कुरा रह्यो। त्यो माथि हजुरको चाहिँ फेरि ब्याङ्कको रेट अफ इन्ट्रेस्ट, मैले माथि हजुरलाई चाहिँ एउटा निवेदन के गर्न चाहिरहेको थिएँ भने जुन हाम्रो कस्ट अफ डुइङ बिजनेस बढेको छ त्यो कुरालाई चाहिँ सरकारले हेरेर पनि नहेरे जस्तो गर्यो। हामीलाई कुनै किसिमको सब्सिडी चाहिँ दिएको छैन, त्यो पनि सरकारले चाहिँ हेरेको चाहिँ छैन। टोटल बजेटको 60-70% उहाँहरूको प्रशासनिक खर्चमै हजुरको चाहिँ जाने गर्छ, 20-30% मात्रै हजुरको चाहिँ त्यो सेक्टरको डेभलपमेन्टको लागि खर्च हुने गर्छ। र हामी फेरि हजुरको चाहिँ मन्त्रालय जाँदाखेरि चाहिँ तपाईँहरूको त उत्पादन यस्तो पो महँगो रहेछ, कहाँ हुन्छ, तपाईँहरू त WTO को मेम्बर हो, यस्तो पनि गरेर हुन्छ भन्ने उल्टो फेरि हामीले नै तपाईँको चाहिँ भन्ने काम गर्छ। आज हजुरको चाहिँ हामीले कुनै कुरा हेर्न सकिरहेछौँ भने कि मन्त्रालयमा बसेका सम्बन्धितहरूले चाहिँ हेर्न सक्नुहुन्न त? त्यही पछि बुझेर बुझ पचाउनु, जो मान्छे सुतेको छ होइन उसलाई चाहिँ सुतेको एक्टिङ गर्यो भने चाहिँ उसलाई जगाउन चाहिँ असाध्यै गाह्रो हुन्छ कि हजुरको। त्यो पछि सरकारले सबै कुरा उहाँहरूको टेबलमा थाहा हुँदा पनि नदेखि जस्तो गरेर चाहिँ बस्दै भने त बडा दुर्भाग्य हुन्छ जस्तो मलाई लाग्दछ। एउटा कुरा बताइदिनुहोस् त, जस्तो श्रम ऐन हुबहु लागू गर्ने कुरा सरकारले गर्यो, त्यस अनुरूपको त्यो जुन मजदुरहरू छन् उनीहरूलाई त्यो फेसिलिटी सुविधाहरू प्रदान गर्नुपर्छ भन्ने दृष्टिकोण आयो। अब सायद पोलिटिकल स्टन्ट पनि हुनसक्छ, यो भोलि चुनावमा जानलाई त एउटा नाराको रूपमा पनि हो नि सजिलो सरकारलाई। त सरकारले भनेको कुरालाई त्यो उल्लङ्घन गर्न सक्ने अवस्थामा निजी क्षेत्र छ, यसको अर्थ त्यो स्थितिमा पुग्छ है भन्ने तपाईँले अर्थ लगाउन खोज्नु भयो होला। कथम त्यो स्थिति भयो भने त्यो सरकारको जुन पहुँच हुन्छ नि, पकड हुन्छ नि, त्यो निजी क्षेत्रलाई बाध्य पार्न सक्ने अवस्थामा सरकार छ कि अथवा निजी क्षेत्रले चाहिँ त्यो तैँले गरेर के गर्छ, तेरो कुनै भूमिका भए पो तैँले मलाई जबरजस्ती गर्छस् बाबा भन्ने स्थिति, यो कन्फ्रन्टेसनको अवस्थातर्फ जाने चाहिँ के स्थिति छ? यो हजुरको चाहिँ बाध्य पारेर पनि दिन लागिन्छ हजुरको चाहिँ, यो कुरा कन्फर्म हो। चाहे त्यो सरकारले होस् चाहे त्यो ट्रेड युनियनले होस्, अब त्यो श्रम ऐन हजुरको जाहेर भइसकेपछि हजुरको चाहिँ यहाँले नतिरेर सुखै छैन। विभिन्न सुविधाहरू छन्, घर के सुविधा, त्यो सुविधा, यो सुविधा। हजुरको चाहिँ अब घरेलु उद्योगहरूको अवस्था के हुन्छ त्यो त मैले भन्न सकिनँ, तर एटलिस्ट हजुरको चाहिँ मध्यम अथवा ठुलो वर्गका जुन उद्योग व्यवसाय छन् उनीहरूले चाहिँ तिर्नै पर्छ हजुरको चाहिँ। त्यो निजी क्षेत्रले म कसरी तिर्ने होइन, मसँग त पैसा छैन गोजीमा भनेर चाहिँ हुँदैन, त्यो तिर्नै पर्छ। यहाँ नेपालमा एकचोटि कानुन लागू भइसकेपछि होइन, त्यो कानुन राम्रो होस् अथवा त्यो कानुन राम्रो नहोस्, त्यो हजुरको चाहिँ विभिन्न तरिकाहरू अपनाएर हजुरलाई चाहिँ त्यो तिर्नै वातावरण कि उद्योग नै बन्द हुन्छ कि हजुरलाई तिराएरै छोडिन्छ, यो कुरा चाहिँ ग्यारेन्टेड हो हजुरको चाहिँ।
अनि त्यो तपाईहरु सर्भाइभ हुन सक्ने अर्थात् सहज ढंगले त्यो चलाउन सक्ने अवस्था छ। जुन फेसिलिटिजको कुरा आइरहेको छ मजदुरहरूलाई प्रदान गर्नुपर्ने विषय, अब सरकारले दिने सहजकर्ताको जो भूमिका सरकारले निर्वाह गर्नुपर्ने सुविधाहरू प्रदान गर्ने सवालमा बैंकका ती लोनहरू, ऋणका ब्याजहरू अलिकति सहज खुकुलो बनाउने यी सवालमा सरकारको त्यस्तो भूमिका पनि देखिँदैन। आउने हजुर त्यो चाहिँ सम्भव छ। त्यो कसरी आउने दिनमा मलाई के लाग्छ भने अब चाहिँ उद्योग व्यवसाय सञ्चालन गर्न चाहिँ दिन प्रतिदिन कठिन चाहिँ हुँदै गइरहेछ। जुन एकजना नेपालीले म आफ्नो एउटा उद्यमशीलता विकास गर्छु, म आफ्नो मुल्कमै के गर्छु भन्ने एउटा सोचाइ राख्ने व्यक्तिलाई अब चाहिँ काम गर्न चाहिँ मैले गाह्रो देखिरहेको छु। किन काम गर्न गाह्रो देखिरहेको छु भने एकातिर हाम्रो कस्ट अफ डुइङ बिजनेस दिन प्रतिदिन होइन, अब त्यो के स्टन्ट होला नहोला अब आफ्नो ठाउँमा छ, त जुन हिसाबले एउटा कस्ट बढिरहेछ एउटा पाटो त्यो रह्यो। र दोस्रो भनेको अरू मुल्कका सरकारहरूले त्यहाँका किसान उद्योगहरूलाई जुन हेभी सब्सिडी दिएर त्यो सब्सिडाइज प्रडक्ट नेपालमा आउँदाखेरि चाहिँ प्रतिस्पर्धा गर्ने क्षमता चाहिँ हजुरको चाहिँ घट्नु, र त्यो माथि हाम्रो सरकारले के भन्नु भने तपाईँहरूको क्वालिटी राम्रो छैन, उसको क्वालिटी राम्रो हुनु। यो दुईवटा कारणले मलाई के देखिन्छ भने अब चाहिँ यहाँ उद्यमशीलता विकास जतिसुकै सरकारले नारा दिए तापनि मलाई लाग्दैन, म एउटा नकारात्मक सोच राख्ने बोल्ने मान्छे होइन, तर वस्तुस्थितिले मलाई आज यो बोल्न यहाँको टेलिभिजन मार्फत मलाई बाध्य पार्यो। किनभने कहाँ बोल्ने त हजुरको चाहिँ त्यही भएर चाहिँ मैले बोलेका कुराहरू कतिको ठिक छ छैन त्यो त हजुरको विश्लेषण गर्ने कुराहरू रहेछन्, तर मैले आज आत्माबाट नि मैले के एउटा अनुरोध गरिरहेको छु भने मैले बोलेका कुराहरू चाहिँ मैले सत्य मैले बोलिरहेको छु। किनभने म आफै 15 वर्षदेखि हजुरको चाहिँ हरेक किसिमका सङ्घर्षहरू चाहिँ मैले फेस गर्दै गर्दै हिम्मत चाहिँ हारेको छैन कि मलाई चाहिँ सरकारले अब टुटाइदिने हो त यो मुल्कबाट जा, तैँले यहाँ उद्यमशीलता विकास गर्न सक्दैनस्, त बेकार होस्, त निकम्मा होस् भन्ने अब चाहिँ मलाई कि घोडै टिकाउने हो त हजुरको चाहिँ मैले आफ्नो इक्जाम्पल मात्रै दिन खोजेको। त्यही भएर चाहिँ सरकारले हामी जस्ता युवाहरूलाई चाहिँ संरक्षण गर्ने कि नगर्ने, बचाउने कि नबचाउने भन्ने पनि गम्भीर प्रश्न चाहिँ यहाँ हजुरको चाहिँ उठेको छ जस्तो मलाई चाहिँ लाग्दछ हजुरको चाहिँ। त्यो जुन विषयलाई तपाईँले त्यो सम्बोधन हो सरकारले अभिभावकीय भूमिका निर्वाह गरोस् भनिरहनु भएको छ। म कार्यक्रमको ठिक अन्त्यतिर आएँ कि त यो सरकारको भूमिका त सरकार बारम्बार भन्ने गर्छ पब्लिकलाई अलिकति सस्तो मूल्यमा क्वालिटीयुक्त प्रदान गर, सहज ढङ्गले प्रदान गर भन्ने दृष्टिकोण काहीँ न काहीँ त्यो सरकारले त्यो प्रयत्न गर्छ, बाहिर भन्ने गर्छ कि त तपाईँहरू फाइदा लाभ पनि हेर्नुहुन्छ किनभने लगानी तपाईँहरूको छ, उस सरकारले त भन्ने उसको त खास के भूमिका छ। अनि त फेरि प्रतिस्पर्धाको युग छ, 21औं सदी त अब संसार हामी WTO को मेम्बर छौँ, हामी विभिन्न अब ग्लोबल एउटा भिलेजको जो हामी कुरा गरिरहेछौँ, त हामी आफ्नोपन बचाउने, हाम्रो उद्योग धन्दालाई थप अगाडि बढाउन सक्ने अथवा हाम्रो यो देश औद्योगिकरणतर्फ उन्मुख हुन सक्ने यथास्थितिमा चाहिँ सम्भावना छैन। सरकारले आमूल आफूलाई परिवर्तित गर्नुपर्छ भन्ने दृष्टिकोण नै तपाईँको रह्यो यसको अर्थ? हजुर मलाई एउटा के लाग्छ भने जुन प्राइसको जुन कुरा छ हजुरको अहिले पनि हजुरको चाहिँ आयातित वस्तुसँग चाहिँ हामीले अहिलेसम्म प्रतिस्पर्धा गरिरहेको छौँ। मैले एउटा सानो अघि पनि एउटा बटरको मैले इक्जाम्पल दिएको थिएँ। हाम्रो सामान अहिले तर क्वालिटी उप शङ्का गर्छन् के त्यो नेपालको क्वालिटी उप खास गरी उपभोक्ताहरूमा एउटा एलिट क्लासै भन्नुहोस् अथवा अलिकति बुझ्ने मानिसहरू त्यो शङ्का गर्छन् कि त्यो चाहिँ कटु सत्य हो। जस्तो हजुरको सेकेन्ड वर्ल्ड वारमा हजुरले हेर्नुभयो भने त्यो बेला त आज मेड इन जापानको सामान जापानिज प्रडक्ट पनि हामी युज गर्दाखेरि हामी आफूमा गर्व महसुस गर्छौँ कि गर्दैनौँ। त्यो मेड इन जापान यत्तिकै भएको होइन। सेकेन्ड वर्ल्ड वार पछि चाहिँ त्यहाँको गभर्मेन्टले चाहिँ त्यहाँको उद्यमीहरूलाई, त्यहाँको उद्यमशीलता गर्ने व्यक्तिहरूलाई के भन्यो भने म तपाईँहरूको पछाडि छौँ र हामीले अब आफ्नो सामानलाई चाहिँ एउटा ग्लोबल भिलेजमा अथवा ग्लोबल एरिनामा लिएर जानुपर्छ भनिसकेपछि यो डेभलपमेन्ट भएको। हामी कहाँ के भइदियो भने हजुरको चाहिँ हाम्रो प्रडक्टलाई एउटा त जनताले चाहिँ जुन हिसाबले विश्वास गर्नु पर्थ्यो त्यो हिसाबले चाहिँ भइदिएन विविध कारणले, प्लस सरकारले पनि राम्रो क्वालिटी हो भन्ने जुन एउटा चिन्ने काम गर्नु पर्थ्यो त्यो पनि हुन सकेन। अनि नेपाल सरकारले नि यो प्रडक्ट त खत्तम छ, यो नेपाली प्रडक्ट युजै नगर्नुहोस् भनिसकेपछि आम जनतालाई त अब तपाईँले एउटा 1 लिटर दही घरमा लिएर आउनुभयो भने त त्यो भित्र के छ छैन तपाईँलाई त थाहा छैन। मिडियाले जे भन्छ, सरकारले जे हजुरको चाहिँ त्यसलाई सम्प्रेषण गर्छ त्यसैको मान्छे त्यही आधारमा। तर मैले यहाँलाई अनुरोध गरेँ त्यो 1 लिटर दही हजुरले चाहिँ ल्याबमा लिएर जानुहोस् र फरेनको पनि 1 लिटर दही त्यहाँ लिएर आउनुहोस्, कम्पेयर गर्नुहोस्, कहीँ पनि हजुरको चाहिँ फरक पर्दैन।
त्यो गुणस्तर त्यो नाप्ने ओर्ने सबै त्यो अनुगमन गर्ने त्यो काम भइरहेको छ त अहिले? त्यही मैले अघि पनि यहाँले निवेदन गरेँ, जुन त्यो निर्देशिका जुन चाहिँ छ नि हजुरको, मैले निर्देशिका किन भनिरहेको छु भने त्यो निर्देशिका फेरि कार्यान्वयन गर्न धेरै ठुलो फेरि हजुरको चाहिँ समय पनि लाग्दैन। त्यो मात्रै कार्यान्वयन भइदिएको काममा इन्फर्मल सेक्टर पनि बिस्तारै फर्मल सेक्टरतिर आउँछ। प्लस हजुरको चाहिँ त्यसमा किसानले थप कसरी सुधार गर्ने, उद्योगले थप कसरी सुधार गर्ने, ती कुराहरू पनि त्यसमा चाहिँ मेन्सन छ। सरकारको अहम भूमिका फेरि यसमा पनि। अब यो अन्त्यमा एकदम छोटकरीमा यो विदेशी लगानीको कुरा सरकार बारम्बार यसलाई उठान गरिरहेको छ, किनभने संसारमा अहिले विदेशीहरू ठुला समृद्ध देशका अथवा मल्टिनेसनल कम्पनीहरूका लगानी जबसम्म त्यस्तो वातावरण बन्दैन तबसम्म त्यो देशको समृद्धिमा असम्भव छ है भनेर विभिन्न छिमेकी देशहरू, चीनकै भारतकै पनि कुरा गर्दा त्यसरी उदाहरण दिएर गर्ने गरिन्छ। अब आन्तरिकै तपाईँहरू यो समस्याबाट गुजिरहनु भएको रहेछ, सरकार यस्तो छ कि जे आए पनि उही पारा, अनि यहाँ सम्भावना कतिको देख्नुहुन्छ? विदेशी लगानीको कुरा, विभिन्न यो असुरक्षाका कुरा पनि आउँछ, चन्दाका कुरा आउँछन्, फेरि सरकारको त्यो गौरवपूर्ण आफ्नो भूमिका, अहम भूमिका होइन, सुरक्षा प्रदान गर्नेदेखि लिएर यो ब्याङ्किङ कारोबारसँग सम्बन्धित विषय, विभिन्न नीति ऐन नियमको कुरा आउँछ। त्यो वातावरणको कुरा गर्दा के देखिन्छ? मलाई के लाग्छ भने हजुरको चाहिँ विदेशी लगानी भनेको चाहिँ जुन सेक्टरमा चाहिँ त्यो सेक्टर आत्मनिर्भर भएको छैन, जुन सेक्टरमा चाहिँ हजुरको चाहिँ फन्डको कमी छ, त्यो सेक्टरमा विदेशी लगानी आउनुपर्छ। तर यही डेरी सेक्टरमा पनि विदेशी लगानी, विदेशी त्यो लगानीकर्ताहरू प्रवेश गर्ने कुरा आइरहेछ यहाँका सामानहरू होइन। त्यही मैले भन्न खोजेँ। अब हाइड्रोमा, टुरिज्ममा, अरू सेक्टरमा, जुन सेक्टरमा हजुरको चाहिँ विदेशी लगानी आवश्यकता पर्छ त्यसमा पक्कै पनि नेपालले गर्नै पर्छ, यसमा दुई मात्रै छैन। त जुन सेक्टर हजुरको एउटा आत्मनिर्भर भइसकेको अवस्था छ, जुन सेक्टरमा आफै हजुरको चाहिँ हामी आय आर्जन गर्न सक्छौँ, र जुन सेक्टरमा यत्रो 15 वर्षदेखिको देशको अस्तव्यस्तता हुँदा पनि हामीले यो सेक्टरलाई 80% हजुरको चाहिँ सेल्फ सफिसियन्ट गर्न हामी सफल भएका छौँ भने हामी मात्रै एउटा प्रश्न के सोध्न चाहन्छु भने भोलिको दिनमा एउटा मल्टिनेसनल कम्पनी आइदिएको खण्डमा, मैले अघि पनि एउटा कम्पनीको उदाहरण दिएँ, हाम्रो कृषि मन्त्रालयको 30 अर्बको बजेट छ, उसको एउटा कम्पनीको चाहिँ टर्नओभर हजुरको चाहिँ 30 अर्ब छ। भोलिको दिनमा यहाँले आफै भन्नुहोस्, हामी चाहिँ हजुरको चाहिँ एक दिन पनि हामी यहाँ सस्टेन गर्न सक्छौँ त? हामी यहाँको किसानहरू पनि विस्थापित हुनेछन्, उद्योग पनि हामीले यहाँ सिन्डिकेट गर्न खोजेको होइन। हामी माथि यहाँ सरकारले के भन्न खोजिरहेको छु भने हामी आफै सक्षम छौँ, हाम्रा उद्योग 40% माथि हजुरको चाहिँ सञ्चालन भइरहेछन्, त्यसलाई अझै पनि 100% हामी ल्याउन प्रयास गरौँ त। 40% आफ्नो उद्योगलाई सञ्चालन गर्ने कसैको रहर त होइन नि, तर नीतिहरूले गर्दा चाहिँ हामी 40% सञ्चालन गर्न बाध्य भएका छौँ। भने डेरी क्षेत्रमा चाहिँ हामी 100% उपभोक्तालाई सर्भिस दिन सक्ने अवस्थामा छौँ। यसमा चाहिँ कुनै न कुनै ढङ्गको सिन्डिकेट, विदेशीहरू चाहिँ नआइदियोस् भन्ने डेरी सेक्टरको लगानीमा चाहिँ भन्ने तपाईँहरूको दृष्टिकोण हो? डेरी, माछा र माउरी र साना उद्योगहरू जुन हजुरको चाहिँ एउटा सस्टेन जुन गरिरहेछ अथवा जुन अगाडि बढिरहेछ, जसले आफ्नो एउटा मौलिकतालाई चाहिँ एउटा बचाउन जुन प्रयास गरेको छ, त्यो सेक्टरलाई गलत हिसाबले आकलन नगरिदियोस् होइन। त्यो सेक्टरलाई चाहिँ सरकार र हामी मिलेर गर्न सक्छौँ, त्यो सेक्टरमा चाहिँ प्रवेश नभइदियोस् भन्ने मात्रै हाम्रो चाहिँ भनाइ हो। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। अनि नेपाल यो सगरमाथा टेलिभिजनले पनि यति गहन विषयमा चाहिँ जुन एउटा आम कृषकका जुन भावनाहरूलाई चाहिँ समेटेर चाहिँ हामीलाई जुन मौका दिनुभयो 2 शब्द बोल्ने अथवा कुरा राख्ने, त्यो प्रति मैले सम्पूर्ण सगरमाथा परिवारलाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुमित केडिया, उहाँ नेपाल डेरी एसोसिएसनका पूर्व अध्यक्ष, त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घ वस्तुगत परिषदका उपसभापति। डेरी सेक्टरमा पछिल्लो नेपालको अवस्था र सरकारले के गर्नुपर्छ र निजी क्षेत्र के गरिरहेको छ, आम दर्शकवृन्दलाई जानकारी गराउँदै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।